धार्मिक सद्भाव भड्काउने अभिव्यक्ति दिएका मन्त्री सुदन किराँतीलाई राजीनामाका लागि चौतर्फी दबाब परेको छ क्रिस्चियन नमान्नेहरू देशद्रोही हुन् र त्यस्ता देशद्रोहीहरूलाई हत्कडी लगाएर जेल हाल्नुपर्छ भन्ने आपत्तिजनक अभिव्यक्ति दिएका संस्कृति तथा पर्यटन मन्त्री किराँतीले तत्काल राजीनामा दिनुपर्ने आवाज उठिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले उनको राजीनामा माग्न लागेको बालुवाटार स्रोतले जनाएको छ बुधबार राजधानीमा आयोजित क्रिस्चियनहरूको एक कार्यक्रममा उक्त आपत्तिजनक अभिव्यक्तिका क्रममा मन्त्री किराँतीले प्रधानमन्त्री प्रचण्डको समेत नाम मुछेका थिए प्रधानमन्त्री प्रचण्डलाई सबैभन्दा धेरै मनपर्ने जीसस क्राइस्ट भएको भन्दै उनले माओवादी विद्रोहको बलमा देशमा क्रिस्चियनहरूले फैलने अवसर पाएको बताएका थिए उनले भनेका थिए नेपालमा तीन करोड जनसङ्ख्यामा आज लाखौं क्रिस्चियन भइसकेका छन् संविधानको अधिकारलाई प्रयोग गर्दै संवैधानिक अधिकारलाई मान्दै भएका हुन् क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो संविधान मान्दिन भन्ने देशद्रोही हुन् यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हत्कडी लगाउने हो जेलमा हालिदिने हो क्रिस्चियन नमान्नेलाई जेलमा हालिदिने चेतावनी दिएका मन्त्री किराँतीले विश्वमा सबैभन्दा धेरैले मान्ने क्रिस्चियनलाई मान्दिन भन्नु गलत भएको बताएका थिए उनले भनेका थिए विश्वमा धार्मिक जनसङ्ख्या पचासी प्रतिशत छन् सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या क्रिस्चियनकै छ लगभग संसारमा तिस प्रतिशतभन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने जिसस क्राइस्ट अहिलेका प्रचण्ड जस्तै विद्रोही नेता भएको बताउँदै मन्त्री किराँतीले जीस क्राइस्टको आफूले सम्मान गर्ने र प्रधानमन्त्रीले अझ धेरै गर्ने बताएका थिए उनले भनेका थिए जीस क्राइस्ट महान नेता पनि थिए विद्रोही नेता म पनि विद्रोहबाटै आएको हुनाले उहाँको धेरै सम्मान गर्छु मैले मात्रै होइन यो चाहिँ अहिलेको प्रधानमन्त्रीले पनि गर्नुहुन्छ जेस क्राइस्टको व्यक्तित्व मलाई मनपर्छ प्रधानमन्त्रीलाई धेरै मनपर्छ अरे तत्कालीन रोम शासकको विरुद्धमा विद्रोह गरेको त हामी बाइबलमा पनि पढ्छौँ देशमा नयाँ संविधान नबनेको भए र माओवादीले विद्रोह नगरेको भए क्रिस्चियनहरूलाई खैनी माडे जस्तै अरूले मान्ने बताउँदै उनले नेपालमा क्रिस्चियनको विस्तारलाई माओवादी सफलताका रूपमा व्याख्या गरेका थिए कमलादीको राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा मन्त्री किराँतीले प्रज्ञा प्रतिष्ठान रहेको घर राजाहरूले मनोरञ्जनका लागि बनाएको र सोही घरमा अहिले क्रिस्चियनहरूको कार्यक्रम गर्न पाउनु ठुलो सफलता भएको बताएका थिए उनले भनेका थिए क्रिस्चियनलाई भेटेको भए त उति बेला खैनी माडे जस्तो मार्थे तपाईँलाई लाग्दैन यो यो त राजाले बनाएको घर उनीहरूको मनोरञ्जन गर्ने घरमा आज हामी सशक्त आवाज क्रिस्चियनको दर्शन व्याख्या गर्ने ओकालत गर्ने मनस्मा त आइपुग्यौँ त हिजो कसैले क्रिस्चियनको त क मात्रै प्रयोग गर्दा त्यसको हालत के हुन्थ्यो त्यो हामी सबैलाई थाहा छ त विजय त क्रमशः हुँदैछ हामी चाहन्छौँ भ्यागुताले छिचिमिरा खाए जस्तै विजय भएको भए ख्याप्पै खाइहालिन्थ्यो सर्पले भ्यागुता खाए जस्तै विजय हुनछ बिस्तार निल्दै तर तपाईँ हामी अग्रगामीहरूको चाहिँ हामी कमजोर भयौँ भने खान्छ फेरि तपाईँ हाम्रो पाइला त के गन्ध पनि मन पराउँदैनन् त्यसकारण हामी एकजुट हुनुपर्ने जरुरी चाहिँ छ जो अग्रगामीहरू हुन् जो प्रगतिशीलहरू हुन् जो संविधानको पक्षपातीहरू हुन् हामीहरू एकजुट चाहिँ हुनैपर्छ हाम्रो एकता जब कमजोर हुँदै जान्छ अनि विधातके नेपालमै नबस्ने स्थिति पनि आउँछ लाग्दैन यो त राजाले बनाएको घर हो एउटा जाति एउटै देश एउटा भाषा एउटै क्रिस्चियनलाई भेट्यो भने त खै मारे जस्तो मार्थ यसरी उनीहरूको मनोरञ्जन गर्ने ठाउँमा आज हामी सशक्त आवाज क्रिस्चनको दर्शन व्याख्या गर्ने वकालात गर्ने मञ्चमा त आइपुग्यौँ त हिजो कसैले क्रिस्चनको कमत्तै प्रयोग गर्दाखेरि त्यसको हालत के हुन्छ हामी सबैलाई थाहा छ त विजय त क्रमशः हुँदैछ हामी चाहन्छौँ भ्यागुताले छिछिमिरा खाए जस्तै विजय भगपा ख्याप्पै खाइहालिन्थ्यो सर्पले भ्यागुता खाए जस्तो विजय हुँदैछ बिस्तारै निल्दैछ तर हामी हामी चाहिँ चाहिँ कमजोर भने हामीलाई फेरि क्रिस्चियनहरूको पर्वका अवसरमा पुरै विदा नदिए अरूको पनि विधा काट्नुपर्ने बताएका थिए मन्त्री किराँतीले बोल्दै जाँदा अन्धा धुन्द बोलेका मन्त्री किराँतीलाई आफ्नै बोली महँगो पर्ने देखिएको छ मन्त्री किराँतीको राजीनामाको माग गर्दै आजबाट विभिन्न संग सङ्घ सङ्गठनले विरोध प्रदर्शन गर्ने घोषणा गरिसकेका छन् हिन्दू बौद्ध लगायतका धार्मिक सङ्घ सङ्गठनका अगुवाले मन्त्री किराँतीले राजीनामा नदिए प्रधानमन्त्रीकै राजीनामाका लागि सङ्घर्ष गर्ने बताएका छन् बोलीमा संयमता नपुग्दा यस मन्त्रीहरूले राजीनामा दिनु परेको दृष्टान्तका बिचमा मन्त्री किराँतीले पनि सम्भवतः आजै राजीनामा दिने बुझिएको छ अन्यथा मन्त्रीको यही बोलीले सरकार नै झल्न सक्ने केही विश्लेषकहरूको विश्लेषण छ मध्य पहाडी राजमार्ग लोकमार्गको वरिपरि एउटा सांस्कृतिक महारेखाको अवधारणा ल्याउँ जहाँ सबै जात जाति नेपालको आस्थाको केन्द्रहरूलाई प्रवर्धन गरौँ विकास गरौँ जहाँ सबै मानिसहरू भेट हुन् मैले एकचोटि प्रधानमन्त्रीलाई पनि भनिसकेको पनि छु अब हामीले समयमा बुद्धि पुऱ्याएनौँ भने हामी कमजोर हुँदै गयौँ भने अग्रगामीहरू कमजोर हुँदै गयौँ भने चाहिँ हाम्रो हालत चाहिँ फेरि हामीलाई पनि फेरि पाहा पछारे जस्तो पछार्नेवाला चाहिँ छ नै छ प्रधानमन्त्रीमाथि यति ठुलो आक्रमण छ यो सरकारमाथि सरकारमाथि अहिलेको सरकारको नेतृत्वलाई गाली गर्नु बदनाम गर्नु भनेको चाहिँ गणतन्त्र मास्नु हो व्यवस्थालाई अन्त गरिदिनु हो व्यवस्थालाई अन्त गरियो भने त संविधान पनि त अन्त हुन्छ नि संविधान अन्त अन्त हामी सबै अन्त हुन्छौँ नि त्यसपछि कहाँ कालेको आमा कहाँ कालेको बाउ हाम्रो हालत त्यस्तो बनाउन सक्छ त्यस कारणले अग्रगामीहरूको जो संविधानलाई सिरोधर गरेर हिँड्ने परिवर्तनगामी शक्तिहरूको एकता जरुरी देख्छु म होइन मिलेर राणा फ्याँकेको हो नि यो देशमा मिलेर पञ्चायत फ्याँकेको हो नि मिलेर संविधान बनाएको हो नि एकचोटि मिलेर गरिबी फ्याँकौँ नि त गरिबी देशको लडाइँको घोषणा गरौँ गरिबीको विरुद्धमा बालु गोलाबारुज गर्नु परेको छैन मेहनत गरौँ हाम्रो भुलहरूलाई सच्याउँ जनता सामु माफी मागौँ बरु तर मिलौँ न गरिबीलाई फ्याँक्नको निम्ति एकले अर्काको खुट्टा काट्यो अनि आफू अग्लो साबित भयो अर्काको खुट्टा काटेर आफू अग्लो भएर हुन्छ आफू बढ्नु पर्दैन आफू चाहिँ बामपुड्के कहिले नबढ्ने अर्काको हाइटमाथि इर्षा गर्ने यो त नेपाली संस्कृति भयो यसलाई अन्त गर्नुपर्छ अब के गर्छु भनेर आका नयाँ युवा भन्ने छ नि म पनि बुढै त भइसकेको छुइनँ तिनको हालत पनि त्यस्तै फिस्टी चरीको खुट्टैमा चिनियो भन्छ नि पूर्वतिर एउटा कथा छ बाँस आँधीले बाँस च चा। आँधी चलेर लचक्क भुइँमा हावाले बनाइदिएछ फिस्टी चरीको छोरी आएर आमालाई आमा आमा मैले त बाँस लचक्कै बनाएँ त हेर्नु त भनेछ होला होला छोरी तेरो खुट्टी देख्दै दे थाहा पाएँ भनेछ अरे आमा खुट्टी देख्दै दे थाहा पाइसक्यो अर्कालाई गाली गरेर आफू ठुलो हुने आफ्नो विचार आफ्नो दर्शन अगाडि सार्नु परेन जहिले पनि अर्कालाई विरोध गरेर नै आफू साबित हुने नयाँले पनि म त त्यस्तो लाग्दैन जे बोल्दा पनि हुने नयाँ भन्नेले सभ्यता छैन संस्कृति छैन अनुशासन छैन मानमर्यादा छैन त्यही कुरा मैले बोले भने अहिले राजिनामा दिनुपर्छ त्यही कुरा मैले अहिले बोलेँ भने राजीनामा दिनुपर्छ मेरो उदाहरणको लागि म अहिले मन्त्री मेरो परिवारले श्रीमतीले लाजिमपाटमा मेरो गाडी चढ्यो शनिबार पक्रिदियो पुलिसले पाइँदैन नि त सरकारी गाडी चढ्यो मानिलिउँ मैले त्यति बेला मेरो बुढीलाई छोड्छस् भने छोड नमा सिङ्गो दरबारमा आगो लगाइदिन्छु मैले भने मैले राजिनामा दिउँदैन होला त दिनु लाउँछ अहिले एक मिनटमा राजिनामा गर्नुपर्छ यहाँ कता जाँदैछ हाम्रो संस्कृति हामी यसरी गरी खान्छौँ तर उनीहरू नै ठुलो छ लडेर सत्र हजारले बलिदान नगरेको भए त थरी थरीको फुल त फुल्थेन त त्यतिखेरको बारी त तो तोरीबारी जस्तै थियो कहाँ फुलबारी जस्तो थियो